कांग्रेस केन्द्रीय कार्य समिति बैठकमा नेतृत्वमाथि खबरदारी भूमिकाविहीन बनेको प्रदेश सभापतिहरूको दुखेसो। खाँड पक्राउ पर्दा गृहमन्त्रीलाई धन्यवाद दिएको बारे प्रश्न। ल्यान्डफिल साइट क्षेत्रका स्थानीय र सरकार बीचको वार्ता निष्कर्षविहीन। काठमाडौँ महानगरका प्रतिनिधि नै सहभागी भएनन्। बालेनलाई तत्काल माग सम्बोधन गर्न दबाव। काठमाडौँ महानगरपालिकाले भद्रकुमारी घले सेवा सदनमा डोजर चलायो। भद्रकुमारीको बाँकी संरचना तत्काल नभत्काउन अदालतको अल्पकालीन अन्तरिम आदेश। नेपालको पासपोर्ट कम शक्तिशाली सूचीको 8औं नम्बरमा। उत्तर कोरिया भन्दा नेपालको पासपोर्ट कमजोर। र एसएससी इमर्जिङ टिम्स एसिया कपमा नेपालको शानदार जित। युएई 3 विकेटले पराजित। कुशल भुर्तेलले एक्लैले लिए 6 विकेट। पछिल्लो 24 घण्टाका मुख्य समाचार लिएर आज पनि उपस्थित भएका छौं। नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति बैठकमा प्रदेशका सभापतिहरूले आफ्नै भूमिका खोजेका छन्। पार्टी केन्द्रीय कार्यालय सानेपामा जारी बैठकमा प्रदेश सभापतिहरूले संघीयताको ओकालत गर्ने, पार्टीले आफ्नै संगठनमा भने संघीयताको असल अभ्यास गर्न नसकेको गुनासो गरेका हुन्। पार्टीमा केन्द्रीय कार्य समितिले सिधै जिल्ला र पालिका तहसँग काम गर्ने र शासन गर्ने काम गरेको आरोप लागेको छ। मुलुकमा संघीयता व्यवस्थाकै सवालमा प्रश्न उठिरहेका बेला पार्टीभित्र समेत संघीय संरचनालाई सर्वस्वीकार्य गरेर संगठन अगाडि बढाउन नखोजिएको उनीहरूको आरोप छ। बैठकमा लुम्बिनी प्रदेश सभापति अमरसिंह पुनले मुलुकको संघीय व्यवस्थामै प्रश्न उठिरहेका बेला पार्टीमा समेत त्यसको असल अभ्यास हुन नसकेको बताउनुभयो। पुनले केन्द्रीय कार्य समितिमा महामन्त्रीले प्रस्तुत गरेको 1 वर्षे क्यालेण्डरमा समेत प्रदेश कार्य समितिको भूमिकालाई समेटेर कुनै कार्यक्रमहरूको प्रस्ताव नआएको बताउनुभयो। गण्डकी प्रदेश सभापति शुक्रराज शर्माले प्रदेश कार्य समितिलाई नसोधिकन केन्द्रले जिल्ला सभापतिको भेला गरेको भन्दै गुनासो गर्नुभयो। उहाँले केन्द्रबाट शासन गर्नुभन्दा संघीयताको मर्म बमोजिम प्रदेशलाई उसको भूमिका दिन पार्टी थप बलियो हुनेमा आशावादी हुनुपर्ने बताउनुभयो। शर्माले विधानत प्रदेश सभापतिहरूलाई केन्द्रीय कार्य समितिको बैठकमा सहभागी गराउने विषयमा समेत विधानमा संशोधन गर्न माग गर्नुभयो। बैठकमा मध्य प्रदेशका सभापति कृष्ण प्रसाद यादवले प्रदेशलाई भूमिका दिन नसक्ने भए प्रदेश संरचनाको औचित्यमाथि प्रश्न उठ्ने बताउनुभयो। प्रदेशलाई जिम्मेवारी दिन नमिल्ने हो भने आफूहरूलाई जिल्लामै बसेर काम गर्ने, संगठन गर्ने भूमिका किन नदिएको भन्दै उहाँले प्रश्न गर्नुभयो। त्यस्तै बागमती प्रदेश सभापति इन्द्रबहादुर बानियाले पार्टीले प्रदेशलाई भूमिका नदिएको गुनासो गर्दै प्रदेशलाई अधिकार दिन नसकिने र चाहिँदैन भन्ने निष्कर्ष हो भने संघीयता खारेजीको नेतृत्व समेत पार्टीले नै गर्न सक्नुपर्ने बताउनुभयो। नेपाली कांग्रेसको संसदमा प्रस्तुति फितलो भएको भन्दै केन्द्रीय समिति बैठकमा चिन्ता व्यक्त गरिएको छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा सांसद रामहरि खतिवड़ाले नेतृत्वमा रहेका मुख्य व्यक्तिहरू संसद कम जाने गरेको गुनासो गर्नुभयो। प्रत्येक दिन छलफल गरेर संसदमा जाने पार्टीको पद्धति हुने हो भने संसदमा दह्रो रूपमा प्रस्तुत हुन सकिने उहाँको भनाइ छ। कांग्रेस आफू आरोप प्रत्यारोपमा लागेर कमजोर रहेको खतिवड़ाको ठम्ब्याइ छ। बुधबारको बैठकमा केन्द्रीय सदस्य लक्ष्मी खतिवड़ाले बालकृष्ण खाँडबारे प्रश्न उठाउनु भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा खाँड पक्राउ गर्दा आफ्नै पार्टीका नेताहरूले गृहमन्त्री नारायण काजी श्रेष्ठलाई भेटेर धन्यवाद दिएको प्रति उहाँले आलोचना गर्नुभयो। त्यस्तै अभियोग लागेको अर्को अमोक पार्टीका नेताका बारेमा पनि उनीहरू नबोलेको खतिवड़ाको दावी छ। पार्टीभित्रको फरक समूहको नेता भएका कारणले गृहमन्त्रीलाई धन्यवाद दिन गएको हुन सक्ने उहाँले बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि गम्भीर आपत्ति जनाउनु भएको छ। बुधबार बिहान सामाजिक सञ्जाल फेसबुक मार्फत लामो प्रतिक्रिया दिँदै सभापति लामिछानेले विधेयकको दफा 64 प्रति आपत्ति जनाउनु भएको हो। उहाँले यस्तो गम्भीर विषयलाई विषयान्तर गर्न बहस अन्तै मोड्न खोजिएको भन्दै असन्तुष्टि समेत जनाउनु भएको हो। प्रतिनिधि सभामा पेश गरिएको विधेयकको दफा 64 मा हिंसात्मक राजनीति गरिरहेको कुनै दल वा समूह राजनीतिको मूलधारमा आए हिंसात्मक गतिविधि माफी हुने र जुनसुकै तहको अदालतमा विचाराधीन भए पनि मुद्दा फिर्ता हुने प्रावधान प्रस्ताव गरिएको छ। राजनीतिको मूलधारमा आए हिंसात्मक गतिविधि माफी हुने र जुनसुकै तहको अदालतमा विचाराधीन भए पनि मुद्दा फिर्ता हुने प्रावधान कुन कुन दलका नेता कार्यकर्ताहरूलाई स्वीकार्य हुने स्पष्ट पार्न उहाँले आग्रह समेत गर्नुभयो। उहाँले संसदीय अभ्यासमा आफूहरू नयाँ भएकाले प्रक्रियामा केही कमजोरी भएको हुन सक्ने
स्वीकार समेत गर्नुभयो। ल्यान्डफिल्ड साइट क्षेत्रका प्रभावित स्थानीयवासी र शहरी विकास मन्त्रालय बीचको वार्ता निष्कर्षविहीन भएको छ। बुधबार सिंहदरबार स्थित शहरी विकास मन्त्रालयमा भएको वार्ता विफल भएको हो। बैठकमा नुवाकोट ककनी गाउँपालिकाका अध्यक्ष, वडा अध्यक्ष तथा स्थानीयवासीहरू र शहरी विकास मन्त्री सीता गुरुङको सहभागिता भएको थियो। ल्यान्डफिल्ड साइट प्रमुख रविन्द्र बोहराले सरकारवाला र सरकारबीच भएको छलफल बिना निष्कर्ष सकिएको जानकारी दिनुभयो। छलफलमा काठमाडौँ महानगरका प्रतिनिधिको सहभागिता नभएकाले छलफल निष्कर्षमा पुग्न नसकेको उहाँको भनाइ छ। उहाँले काठमाडौँ महानगरपालिकासँग छलफल गरी निचोडमा पुग्ने बताउनुभयो। काठमाडौँ उपत्यकाको फोहोर मैला व्यवस्थापन हुँदै आएको बन्सरे डाँडामा 2-3 दिनदेखि दुर्गन्ध फैलिएको भन्दै स्थानीयहरूले फोहोरको गाडीहरू रोकिराखेकाले माग सम्बोधन गरी तत्काल फोहोर व्यवस्थापन गर्ने बताएका छन्। तत्काल बन्सरे डाँडामा फोहोर व्यवस्थापन कसरी गर्न सकिन्छ र फोहोरबाट फैलिएको दुर्गन्धलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा प्रारम्भिक छलफल मात्र भएको बताइएको छ। काठमाडौँ महानगरपालिकाले अनामनगरमा रहेको भद्रकुमारी घले सेवा सदनमा डोजर चलाएर भत्काएको छ। सार्वजनिक जग्गा कब्जा गरी भद्रकुमारी घले सेवा सदन सञ्चालन गरेपछि महानगर प्रहरीले उक्त भवन खाली गराउन डोजर चलाएको जनाएको छ। यसअघि महानगर प्रहरीले भवन खाली गर्न सूचना दिएको थियो। 3 दिन अघि उक्त भवन खाली गर्न आग्रह गर्दा पनि नटेरेपछि महानगर आफैले हटाएको हो। भद्रकुमारी घले सेवा सदनमा बसेका असहाय अशक्त वृद्धहरूलाई मानव सेवा आश्रममा पठाइने नगर प्रहरीले जनाएको छ। यसैबीच उच्च अदालत पाटनले काठमाडौँ महानगरपालिका 10 देवी नगर स्थित भद्रकुमारी घले सेवा सदनका संरचना तत्काल नभत्काउन अन्तरिम आदेश दिएको छ। काठमाडौँ महानगरपालिकाले भद्रकुमारी घले सेवा सदनका केही संरचनामा बुधबार भत्काएको छ। बाँकी संरचना पनि भत्काउने बताउँदै आएको छ। तर महानगरपालिकाको कदम विरुद्ध निषेधाज्ञाको आदेश माग गर्दै सदनका तर्फबाट दिएको निवेदनमाथि सुनवाई गर्दै न्यायाधीश श्यामजी प्रधानको इजलासले संरचना नभत्काउन आदेश दिएको हो। अदालतले 8 साउनमा दुवै पक्षलाई छलफलमा बोलाएको जनाइएको छ। सरकारले सिफारिस गरेका विभिन्न मुलुक तथा निकायका 6 जना राजदूतहरूको संसदीय सुनवाई प्रक्रिया शुरू भएको छ। बुधबार सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिको बैठकले सुनवाई प्रक्रिया शुरू गरेको हो। अमेरिकाको न्यूयोर्क स्थित संयुक्त राष्ट्र संघको नेपाल नियोगमा आवासीय प्रतिनिधि तथा राजदूत लोकबहादुर थापा, जेनेभा स्थित संयुक्त राष्ट्र संघीय नेपाली नियोगका आवासीय प्रतिनिधि रामप्रसाद सुवेदी, संयुक्त अरब इमिरेट्सका लागि राजदूतमा सिफारिस तेजबहादुर छेत्री, कुवेतका लागि प्रस्तावित राजदूत घनश्याम लम्साल रहेका छन्। त्यस्तै थाइल्याण्डका लागि प्रस्तावित राजदूत धनबहादुर ओली र फ्रान्सका लागि प्रस्तावित राजदूत सुधीर भट्टराईको सुनवाई गर्न उजुरी आह्वानका लागि 10 दिने सूचना जारी गर्ने निर्णय भएको छ। समितिको निर्णय अनुसार बुधबारको मितिबाटै लागू हुने गरी समितिले उजुरी आह्वान गर्दै सरकारी सञ्चार माध्यमबाट सूचना प्रकाशित गर्ने उहाँको भनाइ छ। विश्वका शक्तिशाली पासपोर्टहरूको सूचीमा नेपाल अन्तिमबाट 8औं नम्बरमा परेको छ। अन अराइभल भिसालाई आधार बनाएर द हेली पासपोर्ट इन्डेक्सले गरेको सर्वेक्षणमा नेपाल 103 देशमध्ये 98औं स्थानमा परेको हो। विश्वका सबैभन्दा शक्तिशाली तथा कम शक्तिशाली पासपोर्टको नामसहित सार्वजनिक गरेको प्रतिवेदनमा नेपालको पासपोर्ट 38 वटा मुलुकमा मात्र अन अराइभल भिसा लाग्ने गरेको बताइएको छ। सूची अनुसार सबैभन्दा कमजोर पासपोर्ट अफगानिस्तानको रहेको छ। सूचीको 103औं स्थानमा रहेको अफगानिस्तानको पासपोर्टले 27 वटा मुलुकमा मात्र अन अराइभल भिसा लाग्ने गरेको छ। इराकको पासपोर्टले 29, सिरियाको पासपोर्टले 30, पाकिस्तानको पासपोर्टले 33, यमन र सोमालियाका पासपोर्टले 35 स्थानमा अन अराइभल भिसा पाउने गरेका छन्। द्वन्द्वग्रस्त मुलुक प्यालेस्टाइनको पासपोर्ट र नेपालको पासपोर्टले भने 38 मुलुकमा अन अराइभल भिसा पाउने गरेका छन्। यी मुलुकभन्दा उत्तर कोरियाको पासपोर्ट शक्तिशाली रहेको छ। उत्तर कोरियाको पासपोर्टले 39 मुलुकमा यस्तो भिसा पाउने गरेका छन्। त्यसभन्दा पछि बंगलादेशले 40, श्रीलंका र लिबियाले 41 र कोसोभोले 42 देशमा अन अराइभल भिसा पाउने गरेका छन्। सूचीमा सबैभन्दा शक्तिशाली पासपोर्टको पहिलो स्थानमा सिंगापुर रहेको छ। त्यहाँको पासपोर्टले 192 मुलुकमा अन अराइभल भिसा पाउने गरेको छ। ललिता निवास प्रकरणको बन्दी प्रत्यक्षीकरणको रिट बुधबार पनि हेर्दैमा राखिएको छ। सोमबारदेखि प्रारम्भिक सुनवाई भएको रिटको सुनवाई सम्पन्न नभएको भन्दै बुधबार पनि हेर्दैमा राखिएको हो। न्यायाधीश द्वय प्रकाश कुमार ढुङ्गाना र नहकुल सुवेदीको संयुक्त इजलासमा रिटको सुनवाई भइरहेको छ। यसअघि मंगलबार र बुधबार बहस हुँदाहुँदै समय सकिएपछि हेर्दैमा राखिएको थियो।
बुधबार पनि बहस नसकिएको भन्दै हेर्दैमा राखिएको सर्वोच्च अदालत प्रशासनले जनाएको छ। ललिता निवास जग्गा हिनामिना प्रकरणमा कृत्य गरेको अभियोगमा सचिव कृष्णबहादुर राउत, निर्वाचन आयोगका पूर्व आयुक्त सुधीर कुमार शाह, व्यवसायी मीन बहादुर गुरुङ र मालपोत कार्यालयका पूर्व कर्मचारी धर्मप्रसाद गौतम पक्राउ गरी अनुसन्धान शुरू गरेपछि सर्वोच्चमा बन्दीको रिट निवेदन दायर भएको हो। सोही प्रकरणमा मुछिएका तर सर्वोच्चबाट स्टे अर्डर लिएका कलाधर देउजा, सुरेन्द्रमान कपाली र उपेन्द्रमणि केसीलाई कागज गराएर छाडिएको थियो। विक्रमसम्म 2049 सालदेखि 2069 सम्ममा सरकारको स्वामित्वमा रहेको बालवाटार स्थित ललिता निवासको जग्गा विभिन्न व्यक्तिका नाममा नामसारी भएको फेला परेको थियो। सोही प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले अनुसन्धान गरिरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले बुढी गण्डकी जलविद्युत आयोजना निर्माण गरेरै छाड्ने बताउनु भएको छ। बुधबार गोर्खामा आयोजनाको फिल्ड कार्यालय उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले आयोजनाको निर्माण कार्यले अब गति लिने दावी गर्नुभएको हो। देशको मध्यभागमा जलाशययुक्त जलविद्युत आयोजना निर्माणले सिंगो देशको विकास र समृद्धिमा गुणात्मक योगदान पुर्याउने उहाँको विश्वास छ। प्रधानमन्त्री दाहालले आयोजना निर्माण कार्य छिटै अगाडि बढाउन सम्बन्धित निकायलाई निर्देशन समेत दिनुभयो। कार्यक्रममा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आयोजनालाई बहुउद्देश्यीय बनाएर लैजानुपर्नेमा जोड़ दिनुभयो। नेपालको ऊर्जा क्षेत्रकै कायापलट गर्ने दावी गरिँदै आएको 1200 मेगावाट क्षमताको जलाशययुक्त बुढी गण्डकी आयोजना सरकार परिवर्तन पछि निर्णय परिवर्तन हुँदा हालसम्म पनि अगाडि बढ्न सकेको छैन। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई ग्रेटर नेपालको नक्सासहितको ज्ञापन पत्र पठाएको छ। भारतले आफ्नो संसद भवनमा अखण्ड भारतको नक्सा राखेको जवाफमा मोर्चाले ग्रेटर नेपालको नक्सा दूतावास मार्फत पठाएको हो। गत मे महिनाको 28 तारिकमा मोदीले नवनिर्मित उद्घाटन गरेको नयाँ संसद भवनमा अखण्ड भारतको नक्सा राखेपछि नेपालमा विरोध भएको थियो। तत्कालीन ग्रेट ब्रिटेनको संसदले 77 वर्ष अघि सन् 1947 जुलाई 18 मा इन्डिपेन्डेन्ट एक्ट पारित गरेको सन्दर्भलाई स्मरण गर्दै भारतीय प्रधानमन्त्रीलाई ज्ञापन पत्र पठाइएको मोर्चाले जनाएको छ। 5 बुँदे ज्ञापन पत्रमा भारतको राजनीतिक नक्सामा सम्राट अशोकको साम्राज्यको राजनीतिक मानचित्रभित्र राखेर त्यसलाई सांस्कृतिक नक्सा भन्नु झुट सिवाय केही नभएको उल्लेख छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सेनाको संख्या कटौतीको बहसलाई बेमौसमीको संज्ञा दिएको छ। पार्टी अध्यक्ष राजेन्द्र लिङदेनले बुधबार जारी गरेको विज्ञप्तिमा कुनै पनि देशको सैनिक संगठन भूराजनीति र सामरिक आवश्यकतालाई दृष्टिगत गरी गठन हुने बताउनुभयो। योजनाबद्ध ढंगबाट स्वघोषित बुद्धिजीवी तथा केही राजनैतिक दलका जिम्मेवार नेताहरूबाट नै नेपाली सेनाको संख्या घटाउनुपर्ने र सेनाविहीन राज्यको परिकल्पना जस्ता विषयहरू श्रृंखलाबद्ध रूपमा बहस चलाउनु रहस्यमय, अनुचित र दुर्भाग्यपूर्ण रहेको लिङदेनको विज्ञप्तिमा उल्लेख छ। सेनाको संख्या कटौतीको बहसलाई अन्त्य गरी बलियो, अनुशासित र गौरवशाली संस्थाका रूपमा नेपाली सेनालाई अक्षुण्ण राख्न राप्रपाले आह्वान समेत गरेको छ। सरकारले स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत नभएको अवस्थामा निजामती कर्मचारीलाई मात्र निमित्तको जिम्मेवारी दिन देशभरका स्थानीय तहलाई परिपत्र गरेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सचिव स्तरीय निर्णय गरी स्थानीय तहको निमित्त प्रमुख प्रशासकीय अधिकृत तोक्ने विषयमा निजामती सेवा नियमावली 2050 मा भएको व्यवस्था गर्न परिपत्र गरेको हो। मन्त्रालयको निर्णयमा स्थानीय तहमा निमित्त प्रमुख प्रशासकीय अधिकृत तोक्ने विषयमा एकरूपता कायम गर्न आवश्यक र जरूरी देखिएको उल्लेख छ। निजामती सेवा ऐन तथा नियमावलीमा रहेको व्यवस्था बमोजिम स्थानीय तहमा कार्यरत स्थायी कर्मचारी मध्येबाट वरिष्ठ कर्मचारीलाई निमित्तको जिम्मेवारी दिने व्यवस्था अनिवार्य रूपमा मिलाउन निर्देशन दिएको हो। भारतले युक्रेन संकट समाधानका निम्ति कूटनीतिक वार्तामा जोड़ दिएको छ। जारी युक्रेन द्वन्द्वप्रति चिन्ता व्यक्त गर्दै भारतले वार्ता कूटनीतिमा जोड़ दिनुपर्ने बताएको हो। संयुक्त राष्ट्रसंघका लागि भारतका स्थायी प्रतिनिधि रुचिरा कम्बोजले संयुक्त राष्ट्रसंघको वार्षिक साधारण सभामा भएको युक्रेन बहसमा जारी द्वन्द्वप्रति भारतको गहिरो चासो व्यक्त गर्दै शत्रुताको तत्काल अन्त्य गर्नुको साथै वार्ता र कूटनीतिमा फर्कन आह्वान गर्नुभयो। उहाँले यो युद्धको युग नभई वार्ता र कूटनीतिको भएकाले त्यसैको माध्यमबाट संकटको निकास खोजिनुपर्नेमा जोड़ दिनुभयो। द्वन्द्वको कारण विशेष गरी महिला, बालबालिका र वृद्ध-वृद्धाको ज्यान गएको, दुवै देशका जनता पीड़ामा परेको उल्लेख गर्दै संयुक्त राष्ट्रसंघका लागि भारतका स्थायी
प्रतिनिधिले युक्रेनको अवस्थालाई लिएर भारत चिन्तित भएको उहाँको भनाइ छ। र नेपालले एसएससी इमर्जिङ टिम्स एसिया कपमा युएईमाथि शानदार जित निकालेको छ। श्रीलंकाको पिसारा ओभल कोलम्बोमा नेपालले युएईलाई 3 विकेटले पराजित गरेको हो। युएईले दिएको 158 रनको लक्ष्य नेपालले 23 ओभरमा 7 विकेट गुमाएर पूरा गरेको छ। नेपालका लागि ओपनर कुशल भुर्तेलले 43 बलमा 71 रनको शानदार अर्धशतक बनाए। भुर्तेलले 9 चौका र 4 छक्का प्रहार गरेका थिए। सन्दीप चोरा र देव खनालले समान 24-24 रन बनाए। युएईका लागि मोहम्मद फजुरुद्दिनले 5 तथा मोहम्मद जगदुल्लाले 2 विकेट हात पारे। एसएससी इमर्जिङ टिम्स एसिया कपको इतिहासमा नेपालले हासिल गरेको यो केवल तेस्रो जित हो। यसअघि एसएससी इमर्जिङ टिम्स एसिया कपमा नेपालले 2 पटक हङकङलाई हराएको थियो। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको युएई 44 ओभरमा 157 रन बनाउँदै अल आउट भएको थियो। नेपालका लागि कुशल भुर्तेलले 10 ओभरमा 40 रन खर्चिएर 6 विकेट लिएका थिए। राष्ट्रिय टिमबाट भुर्तेलले एकै इनिङमा लिएको यो सर्वाधिक विकेट हो। समूह बीमा रहेको नेपाल र युएई दुवै समूह चरणबाटै बाहिरिसकेका छन्। नेपालले सान्तोना जित हात पारेको छ। युएई जितविहीन रूपमा प्रतियोगिताबाट बाहिरिएको छ। यो प्रसंग सँगसँगै पछिल्लो 24 घण्टाका मुख्य समाचारको समय सकिएको छ। तपाईलाई हाम्रो सामग्री कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। साथै एक लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला। नमस्ते।